सर तपाईँ खास के को लागि आउनु भएको थियो? अब यो विशेष गरी यो टेक परिषदसम्म आइपुग्नुको कारण चाहिँ के छ भने, हजुर पनि अर्जुन छेत्रीको नामबाट चाहिँ ठग्नु भएको ठगिनु भएको व्यक्ति हो भन्नुभएको छ। अफिसलाई फोन गरेको, अफिसपछि चाहिँ एउटा चाहिँ एनटिसीको फोन आयो। यो त कुरा यसो बुझ्दाखेरि त भित्रैकै चोर हो कि भन्ने खालको चाहिँ। यतिखेर चाहिँ उहाँलाई नै फोन गर्दैछु है। 98 23 17 57 57 67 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
हुन्छ त्यही दिन म पैसा लिन्छु उहाँको, त्यो जति हाम्रो सेवा गरी खर्च छ। दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ युवा ज्योतिष तथा फेस रिडर अर्जुन छेत्री। उहाँ अहिले यति बेला टेकु परिसरमा हुनुहुन्छ। वास्तवमा के कारणले आउनुभयो उहाँ टेकु परिसरमा भन्ने हामी उहाँसँग थोरै कुराकानी गर्दछौँ। स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ अर्जुनजी। धन्यवाद। विशेष त अब मैले भनिहालेँ सुरुमा यहीँ टेकुमा हुनुहुन्छ तपाईँ, खास के को लागि आउनु भएको थियो? अब यो विशेष गरी यो टेकु परिसरसम्म आइपुग्नुको कारण चाहिँ के छ भने, एउटा व्यक्तिले मेरो नाम ल्याइलियो, नामको दुरुपयोग गर्यो र उसले लाखौँ रुपियाँ ठगी गर्यो सिधा भन्नुपर्दाखेरि है। अनि यो विषयमा कस्तो नि, मेरो चाहिँ लगभग अफिस यो अन्तरालमा मैले 3-4 महिना मेरो अफिस बन्द रह्यो, म त्यही भएर चाहिँ स्वास्थ्य समस्या विभिन्न समस्याले चाहिँ म आफ्नो कार्यालयमा जान सकिनँ। अनि त्यो अवस्थामा तपाईँको चाहिँ के भन्दाखेरि, एउटा भाइले चाहिँ अब कसरी कुन आधारमा कुन हिसाबबाट, त्यो व्यक्तिलाई थाहा होला, तर त्यो व्यक्तिले चाहिँ मलाई भेटाइदिन्छु, उहाँलाई भेट्न यस्तो गाह्रो छ, विभिन्न रोगहरूको म उपचार गरिदिन्छु, म यो उहाँ एकदम उहाँको म नजिकको मान्छे, उहाँ नभेटेर तपाईँले यति रकममा दिनुभयो भने चाहिँ म यति गतेभित्र उहाँलाई भेटाउँछु, कहिले उहाँ दुर्घटना पर्नुभयो, कहिले उहाँ के भयो, कहिले के भयो भन्दै भन्ने चाहिँ विभिन्न बाहना, विभिन्न तपाईँको चाहिँ एउटा आधार, विभिन्न बाहना बनाएर चाहिँ उहाँले चाहिँ त्यो व्यक्तिले चाहिँ ठगी गरेछ। अनि कसरी खालको ठगी गरेछ भन्दाखेरि चाहिँ नक्कली एउटालाई अर्जुन छेत्री बन्न लाउने, अनि एउटा तपाईँको चाहिँ अर्जुन छेत्री बनेर बोल्दो रहेछ, अनि अर्को गएर भेट्न पैसा लिन जाँदो रहेछ, र अर्को चाहिँ आइएमई स्लिप कार्डबाट तपाईँको चाहिँ विभिन्न नम्बरहरू प्रयोग गर्ने, विभिन्न लोकेसन चेन्ज गर्ने, यो विभिन्न किसिमको तरिकाबाट ठगी भयो। अनि खासमा तपाईँको मलाई थाहा भएन, मेरो अफिसको एकजना म्यानेजर हुनुहुन्छ रमेश प्रसाद ओली, उहाँले मलाई फोन गर्नुभयो, सर तपाईँको नामबाट विभिन्न ठगी भइरहेको छ हाम्रो अफिसमा, अहिले आज एकदम मान्छेहरू एकदम धेरै आउनु थाल्नु भएको छ, मेरो 5,000 खायो, 4,000, 25,000, 30,000, लाखसम्म पनि खाएको उसले रेकर्डहरू रहेछ होइन, त्यो खालको कुराहरू आइसकेपछि ल ठिक छ म अब एक्सनमा जानुपर्ने कुराहरू हुन्छ भनेपछि मैले चाहिँ सर भुवनेश्वर सरलाई फोन गरेँ, उहाँले अब आउनुहोस् तपाईँ ठाडो निवेदन दिनुहोस्, अब कानुन अनुसारको प्रक्रिया अनुसारको हामी चाहिँ कारवाही गर्छु भन्नुभयो, त्यसै हामी आयौँ। त्यो अब त्यो खालको हिसाबबाट हेर्दाखेरि चाहिँ लगभग अब ठगिएको हो, अब उहाँसँग प्रमाण पनि छ, अब यो तपाईँको चाहिँ विभिन्न व्यक्तिहरूले मलाई फोन गरि पनि रहनु भएको छ, र स्वत व्यक्तिले पनि अब स्वीकार त गर्छ तर आउन मान्दैन। अब त्यो अब ठग्ने व्यक्ति पनि तपाईँसँग सम्पर्कमा छ, अब मसँग सम्पर्कमा त्यो व्यक्ति आएको छ, उसको मैले उसको मैले विभिन्न माध्यमबाट मोबाइल नम्बर पनि पत्ता लगाएँ, फोन गर्छु, ऊ फोन उसले उठाउँदैन, मोबाइल अफ गर्छ, म आउँछु भेट्छु भन्छ तर भेट्दैन, मोबाइल अफ गर्छ, विभिन्न बाहनामा कहिले ऊ कहाँ पुग्छ, कहिले कहाँ पुग्छ होइन, विभिन्न लोकेसन ट्र्याक गर्दाखेरि पनि उसको लोकेसन एउटा एरियामा देखिँदैन, ऊ 12 घन्टाभन्दा बढी एउटा एरियामा बस्दा नि बस्दैन, विभिन्न एरिया फेरिरहन्छ, विभिन्न नाममा ऊ आउँछ काठमाडौँ, मेरो नाम लिन्छ, फेरि भेटाइदिन्छु भन्छ, फेरि ठग्छ, फेरि तपाईँको त्यहाँ जान्छ, त्यो प्रकार एउटा ठगी कार्य चाहिँ एकदम जारी गरि नै रहेछ क्या। भनेपछि सम्पर्कमा चाहिँ छ हजुरको, नम्बर चाहिँ छ, अब त्यो सम्पर्क भने त अब प्रदर्शनमा भेटघाट बोल्छ सबैलाई सम्पर्क भन्ने हो, अब नम्बर चाहिँ छ तर नम्बर उठाउँदैन। जस्तै अब हुन त नजिकै मान्छे हो कि भन्ने तपाईँले पनि भनेको आधारले हामीले पनि के एउटा त्यो अनुमान चाहिँ लगाउन सक्छौँ होइन। जस्तै तपाईँको बन्द हुँदाखेरि 3-4 महिना बन्द भयो, त्यतिखेर चाहिँ ठगिएको हो अथवा लगभग अब यो ठग्नु त उसले ठगी प्रक्रियाले उसले कहिलेबाट चाल्यो भन्ने कुरा त मलाई ठ्याक्कै थाहा छैन, आधिकारिकमा छुइनँ, तर पनि जब चाहिँ मेरो अफिस खोलियो, मैले बिचमा चाहिँ अब म आफू अफिस नगए पनि मैले स्टाफलाई अफिस खोल्न लगाएँ, त्यो प्रक्रियामा विभिन्न जुन मेरो जुन फेसबुकमा राखेको 3 नम्बरमा फोन आयो, फोन आएपछि तपाईँको एकजना आशिष रावल भन्ने सरले चाहिँ फोन गर्नुभएको थियो मलाई, तपाईँलाई भेटाइदिनु पैसा लिइसक्नु भएको छ भनेर भन्यो। अब अब हाम्रो त अफिसको सिस्टम त पैसा पहिला लिने पहिले गरेर भन्ने छैन, काम हुन्छ तत्काल, काम हुन्छ तत्कालै लिने खालको सिस्टम हामीले चाहिँ डेभलप गरेका छौँ, त्यो अनुसार तपाईँको चाहिँ भएन, अब म आफै नै अफिसमा छैन भने चाहिँ उसले तपाईँको पक्कै नै बाबु विभिन्न बाहना बनायो, विभिन्न जाने तपाईँको विभिन्न तरिकाबाट अब उसले ठगी गरेर त उसलाई थाहा ठग्दै थाहा होला, मलाई थाहा हुन्न, तर जस उसले चाहिँ धेरै मान्छेलाई ठग्यो, जस्तै एकजना हामीसँग यहीँ पनि हुनुहुन्छ, उहाँको सायद उहाँलाई नै बोलाउँछु, म बोलाउन चाहन्छु, तपाईँ आउनुहोस् न एक्चुली। हामी जसले पैसा मतलब भनौँ उहाँजनामा पैसा ठगिएको भन्ने मध्येमा एकजना हुनुहुन्छ हाम्रो क्यामेराको फ्रेममा देखिरहनु भएको छ, म उहाँको परिचय लिन्छु। दाइ यहाँको परिचय दिनुहोस् न। मेरो नाम पदम विश्वकर्मा। हजुर पनि अर्जुन छेत्रीको नामबाट चाहिँ ठग्नु भएको ठगिनु भएको व्यक्ति हो हजुर?
कसरी चाहिँ तपाईँलाई ठगियो त? मैले चाहिँ पहिला उहाँको अफिसमा फोन गरेको थिएँ, उहाँलाई भेट्न खोजेर के को लागि थियो खास उहाँसँग भेट्नु पर्ने, अब उहाँ फेसिलिटी भनेपछि अब के हेराउनुको लागि होला, हेराउनुको लागि के बुझ्नको लागि आफ्नो है बुझ्नको लागि मेरो दाई बिरामी हुनुभएको थियो र त्यसको लागि भेटौँ भनेर खोजेको। पहिला अफिसको नम्बरमा फोन गरेको थिएँ उहाँलाई, अनि अफिसको नम्बरमा फोन गरेपछि चाहिँ एकछिनपछि अर्को नम्बरबाट फोन आयो कि मलाई। जस्तो तपाईँले एकछिनमा तपाईँ कुरा काटेँ, अफिस नम्बर तपाईँले फोन गर्नुभयो हजुर, अनि अफिस नम्बर फोन उठ्यो उठेन? फोन उठेन त्यतिखेर। अनि त्यतिखेर उठ्दाखेरि त्यही व्यक्ति बोले? त्यतिखेर होइन, अर्जुन छेत्री नै भनेर बोल्नु भएको थियो, तर उहाँ आयो कि अरू त मलाई थाहा भएन। अनि पछि चाहिँ त्यो नम्बर अफ भइसकेपछि एकछिनपछि अर्को नम्बरमा मलाई फोन आयो कि, पहिला एनडिसीकैबाट आएको फोन आयो, म अर्जुन छेत्री नै हो, ल अहिले मेरो समय एकदम प्याक छ, म विदेश जाने छिटो विदेश जानेवालामा छु, 8-9 सयजना चाहिँ मेरो क्युमा छ, तपाईँलाई म छिटै गराइदिन्छु, 2-4 दिनभित्र पनि गराइदिन्छु, त्यो भएपछि अर्जेन्टको नाम लेखाउनुपर्छ, अर्जेन्टको नाम लेखाउनुहोस् भन्नुभयो, ल हुन्छ भनेपछि त्यसै म मेरो भाइलाई चाहिँ तपाईँले भेट्न पठाइदिन्छु भनेर भन्नुभयो। पछि उहाँ आएपछि चाहिँ मलाई टिचिङ हस्पिटलमा भेटेर चाहिँ अर्जेन्टमा त गाह्रो हुन्छ, त्यसो त्यसको लागि चाहिँ छुट्टै चार्ज लाग्छ, त्यो पहिले तिर्नुपर्छ भन्नुभयो कि उहाँले, भनेपछि पहिला पैसा दिनु भन्नुभयो। ल हुन्छ त्यहाँदेखि त्यसो भए म तयार छु, कति लाग्छ भनेको उहाँले चाहिँ मेरो त दाइको गर्न खोजेको थिएँ मैले, 2 जनाको 20,000 लाग्छ भनेर उहाँले त्यतिखेर लिएर जानुभयो। अनि मैले चाहिँ कति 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 रकम लानु भएको थियो खुलाइदिनुहोस् अलिकति। होइन पहिला चाहिँ उहाँले 20,000 लानुभएको 2 जनाको गरेर 20,000। अनि मैले यसो सोधेँ कि अब यो लगेपछि मसँग केही प्रमाण त चाहियो नि, के चाहियो नि, मसँग केही रसिदहरू चाहिँ दिनुहोस् भनेर, होइन त्यस्तो केही चाहिँदैन, अब अर्जुन छेत्रीले तपाईँले विश्वास नगर्ने भन्ने जस्तो कुरा गर्नुभयो। अनि अब मैले समस्या परेको, ल ठिकै छ नि त भनेर मैले त्यतिखेर दिएँ। अनि पछि फेरि उहाँ कता चितवनतिर कता जानुभएछ कि, अनि फेरि फर्किँदा फेरि मुङलिनमा बाइक बिग्रियो भन्नुभयो, मेरो घर त्यहीँ तनाउमा। अनि ल बाइक बिग्रियो, समस्या पऱ्यो, तपाईँ यतैको मान्छे काठमाडौँ आसिज तपाईँले दिइहाल्छु नि भनेर उहाँकै आवाजमा भने कि, ल मेरो भाइ चाहिँ त्यहाँ छ उहाँलाई दिनुहोस् भन्नुभयो। मैले चाहिँ ल ठिकै छ नि त भनेर, अनि त्यो बेला नि उहाँले मैले सहयोग गरेर पठाइदिएँ। तपाईँ आफैले दिनुभयो पैसा? म आफैले दिएँ। जस्तो तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, जस्तै अर्जुन छेत्री यति बेला नचिन्ने मान्छे कम होला अर्जुन छेत्रीलाई विशेष गरी, होइन तपाईँले चाहिँ कसरी चाहिँ विश्वास गर्नुभयो कि फोनमा मात्रै अथवा होइन एकचोटि भेट्नुपर्छ, भेटेर पैसा दिनुपर्छ, अर्जुन छेत्रीलाई म भेट्न चाहन्छु भनेपछि त उहाँलाई भेट्नुपर्ने हो नि त, अलिकति गलत त तपाईँको पनि देखियो नि त। अनि यस्तो हुन्छ, अब म नि समस्यामा थिएँ, अनि उहाँलाई एनी हाउ चाहिँ चाँडै भेट्नु पऱ्यो भन्ने थियो, अनि अफिसको नम्बरमा फोन गर्दा त फेरि त्यस्तो मिस्टेक होला भन्ने भएन। मैले अफिसको नम्बरमा पहिला नि तिहार अगाडि नि फोन गरेको थिएँ, अनि पछि नि फोन गर्दा फेरि मसँग कल रेकर्ड होइन, त्यो ऊ नै छ कि, रिकर्ड गरेको छैन। अनि पछि चाहिँ त्यो नम्बर अफ हुने बित्तिकै म अर्जुन छेत्री नै हो भनेर उहाँकै आवाजमा फोन गरेपछि त अब विश्वास गर्नुपर्ने कुरा भयो भने भनेपछि तपाईँ त्यसरी ठगिनु भयो। जस्तै अरुण सर, अब अलिकति उहाँको भने अनुसारले पनि उहाँले भन्नुभएको छ अफिसलाई फोन गरेको, अफिसपछि चाहिँ एउटा चाहिँ एनटिसीको नम्बर फोन आयो, यो त कुरा यसो बुझ्दाखेरि त भित्रैकै चोर हो कि भन्ने खालको चाहिँ देखियो नि। यो भित्रको चोर त कुनै पनि हालतमा होइन मेरो, अहिलेसम्म मैले लगभग मेरो अफिसमा काम गर्ने 2 जना स्टाफले जागिर छोडिसक्नु, उहाँको नाम त होइन, एउटा सविन्द्र राई अर्को आशिष राउत भन्ने हुनुहुन्थ्यो, उहाँ 2 जना होइन, त्यो मान्छे अर्कै मान्छे, आशिष रावल भन्ने मान्छे हो, जसको एउटा फोटो पनि म यदि मिल्छ सार्वजनिक गर्छु है, एकदम उहाँको तपाईँको उहाँले यो मेरो अफिसको हिसाबले यसरी तपाईँको ठगी गर्दै गर्दैन, मेरो अहिले जति अफिस स्टाफ छ उहाँहरू काम गरिरहनु भएको छ, फोन उठाइरहनु भएको छ, उहाँले यसरी म अर्जुन अरूको नाम लिएर यसरी तपाईँको चाहिँ म सानो तपाईँको मोबाइलबाट देखाइदिनु सक्छु अरे, उहाँले त अर्जुन छेत्री भनेर नकली नम्बर, मेरो नकली नम्बर बनाउनु भएको छ एउटा है, अनि त्यो नम्बरबाट उहाँलाई कल गर्नुभयो, म्यासेज गर्नुभयो, थ्याङ्क यू बाई हेलो सब म्यासेजमा बोल्नुभयो, फोन पनि उसले आवाज, अब कसरी बोल्नु थाहा भएन मलाई आवाजबाट बोल्नु, नाम के छ अरुण, मेरो यो फेसबुकमा होइन, यो उहाँलाई चाहिँ तपाईँको चाहिँ भेटेर नम्बर दिएर चाहिँ उहाँले मेरो अरुण छेत्रीको नम्बर यो हो भनेर भन्नु, तर मेरो नम्बर होइन है, मेरो नम्बर त अर्कै नम्बर छ, पर्सनल नम्बर त, अनि तपाईँको त्यो मेरो नम्बर पनि होइन, उसले नकली अरुण छेत्री बनायो, अनि आफू आएर पैसा लिन बहाना पैसा लिन आयो, पैसा उसले लियो, अनि तपाईँको चाहिँ अब उसलाई विश्वास लाने नकली अरुण छेत्री फोन लगायो, उसले पनि भयो म हो भेट्छु भनेर हजुर गरिहाले, जस्तै तपाईँको नम्बर जुन तपाईँको अफिसमा फोन गरिसकेपछि उहाँले तपाईँको भनौँ न अफिसमा फोन गर्नुभयो, अर्जुन सायद अर्जुन हजुर नै आफै बोल्नुभयो, अरू कोही भन्नुभयो, त्यसपछि जस्तै उहाँको नम्बर चाहिँ जो ठग्ने व्यक्तिले कसरी पायो? होइन यस्तो चाहिँ म भन्छु हजुरलाई भन्छु, अब त्यो त मैले भने नि अनुसन्धानले बताउँछ कसरी ठग्यो ऊ त्यो व्यक्तिले, कसरी उहाँलाई मेरो अफिसको मोबाइलबाट कसरी अफ भयो, उहाँलाई कसरी फोन अन आयो त्यो थाहा छैन, ठिक छ होइन म भन्छु, अब एराउन्ड मेरो फ्यामिली एराउन्डको मान्छे त हुँदै कुनै पनि हालतमा होइन, मैले भन्छु अब त्यो भने बाहेक कुरा अनुसन्धानले बताउँछ, कानुनको प्रक्रियाले बताउँछ, नियमको संविधानले बताउँछ, यो व्यक्तिले कसरी त्यो बच्चाभित्र अफिसमा आयो, अब ऊ मलाई कुनै बेला हेराउने भनेर आएको थियो कि
अगाडि मेरो फाइल हुन्छ, फाइलको फोटो खिचेर लगेर कन्ट्याक्ट गर्यो कि कुन आधारमा उसले ठगी गर्यो त उसले भन्ने कुरा तपाईँ थाहा छैन। ठगी एउटा अलिकति प्रश्न पार्नु तपाईँले, जस्तै तपाईँको अफिसमा फाइल होला, तपाईँको नम्बर पाउने ठुलो कुरो भएन, नम्बर पाउँदा कुनै पनि समस्या छैन, तपाईँ यति बेला नम्बर तपाईँको अरू कोही व्यक्तिसँग हुनसक्छ। अब तपाईँको अफिसभित्रको भएको फाइल त सम्बन्धित व्यक्ति जो अफिससँग रिलेटेड छ त्यही मान्छेले मात्र निकाल्छ होइन, त्यो निकाल्न सक्छ। मैले हजुरलाई भने नि अब यो ठगी प्रकरणमा उसँग कोही मिल्या भए, अन्य मान्छे पनि छ, ऊ मात्रै होइन, आशिष रावल मात्रै मैले भन्दिनँ, उहाँलाई जस्तै के अरे हजुर के भीमबहादुर खै के अरे बमबहादुर खड्का भन्ने आएको छ, यहाँ भरत अधिकारी भन्ने आएको छ, यिनीहरू को म चिन्दिनँ। यदि मेरो अफिसभित्र बस्ने कुनै स्टाफै गल्छ भने उसलाई पनि कानुन अनुसार कठघरामा ल्याउनु पऱ्यो, सजाय हुनु पऱ्यो। मेरो मान्यता म आज यहाँ उजुरी दिन आउनुको कारण के हो भने नि, कोही मान्छे नलुट्योस्, कोही मान्छे नठगियोस्, र जो अपराधी हो तपाईँ मै नै अपराधी भन्ने कारणले सजाय दिनुपर्छ होइन। किनकि जस्तै यहाँ त के हो नि, मलाई बनाएको गाह्रो भयो क्या। अब अर्जुन छेत्री भने आज नक्कली अर्जुन छेत्री भनेर बोल्छ, उसले गर्दा तपाईँको अन्य दुरो तपाईँको चाहिँ अब अपराध गर्ला, यो मात्रै त ठगी मात्रै अपराध त हुँदैन नि त, अन्य किसिमको अपराध कुनै केटीलाई छेड्ने अपराध होला, कसैलाई के गर्ला, नक्कली फेक आइडीहरू पनि बनिरहेको छन्, कुनैले गर्दा तपाईँको प्रोन भिडियो पठाइदिएला, साइबर क्राइममा लाग्न सक्छ भनेपछि यहाँ तपाईँको चाहिँ एउटा व्यक्तिले अरूको नाम एउटा नर्मल मान्छेको नाम लिनु त तपाईँको एउटा ठुलो कुरा हो भने, यहाँ तपाईँको पब्लिक फिगर भइसक्यो मान्छेको नाम लिने, नाम लिएर म खुद भन्ने, यो त तपाईँको मैले त विशेष गरी अब यो कानुन अनुसार संविधानको नियम अनुसार मैले तिनवटा मुद्दा यो व्यक्तिको नाममा मैले हाल्दैछु, किनकि एउटा तपाईँको चाहिँ जुन नाम गरेको छ, जुन बदनाम नामकोले नामको जुन दुपयोग नामको दुरुपयोग गरेको छ, अब यो तपाईँको चाहिँ के मानहानीको मुद्दा नै लाग्छ पहिलो हिसाबबाट, ठगी प्रकरण अरूको नामबाट र साइबर क्राइम मोबाइल या कुनै पनि माध्यमबाट ठगेको साइबर क्राइम हो, यो तिनै मुद्दा उसले खेप्नुपर्छ, त्यो व्यक्ति पक्कै पनि तपाईँ कानुनको कठघरामा प्रहरीले चाँडो चाँडो समात्छ र आइसकेपछि हजुरले त्यसलाई सोध्न सकिहाल्नुहुन्छ कसरी ठग्यो कसरी। जस्तै तपाईँ चाहिँ अर्जुन छेत्रीको अफिसमा तपाईँले फोन गर्नुभयो, त्यसपछि तपाईँलाई कुन तरिकाबाट जस्तै उहाँले फोन गरे कति समयपछि अथवा केही दिनपछि भयो होइन, अथवा त उदिन फेरि तपाईँको चाहिँ भनौँ न त्यसको टाइमको कति चाहिँ फेरबदल थियो? त्यति धेरै थिएन, किनभने अफिस नम्बर अफ हुने बित्तिकै मलाई त्यो नम्बरबाट फोन आएको हो कि, त्यसपछि अफिसमा फोनै लागेन, अनि उहाँले चाहिँ त्यो मेरो नामहरू टिपेर त्यो लिस्टकै फोटो खिचेर लिएर आउनु भएको रहेछ, अनि त्यो फोटो देखेपछि अनि अरूको पनि नाम थियो, अनि अर्जेन्टमा भनेर मेरो नाम पनि थियो, अनि त्यसो गरेर चाहिँ मैले 20,000 उहाँलाई एक्ज्याक्टली तपाईँलाई म ठगेँ भन्ने चाहिँ कहिले थाहा भयो? मलाई अस्ति मैले उहाँको अफिसमा फोन गरेँ, त्योभन्दा पहिला अफिस बन्द रहेछ के थाहा भएन होइन, अफिस बन्द थियो, हाम्रो बन्द थियो हजुर, फोन पनि लाग्थेन, अनि अस्ति मैले भनिसकेपछि अस्तिबाट बल्ल थाहा भएको। जस्तै तपाईँले जस्तै अर्जुनजीलाई भनौँ तपाईँ ठगिनु भइसकेपछि कति समय चाहिँ अर्जुनजीसँग तपाईँ कनेक्टमा कति समय रहन सक्नु भएन? तपाईँ ठगिनु भएको पैसा लिएर गएको दिन र तपाईँले अर्जुन सरसँग चाहिँ भनौँ न सम्पर्कमा कति दिनपछि आउनुभयो? अनि उहाँसँग हजुर उहाँसँग त अस्तिबाट हो, कति समय अस्तिसँग चाहिँ उसँग पनि कन्ट्याक्टमा होइन, म त खास यस्तो उहाँ जो जुन मान्छेले उहाँ ठगेको त्यो व्यक्ति उहाँसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो अरे मलाई थाहा भएन, अहिले पछि उहाँको नम्बर ब्ल्याकलिस्टमा के उहाँले मलाई हिजो मैले मलाई पर्सनल किचिङमा गएर उहाँलाई मैले हिजो भएर भेटेँ। अस्ति खास के भने म अस्ति अफिसमा थिएँ, म खास अफिस त मेरो अहिले बन्दैछ मैले, किनकि यो जुन हाम्रो नाम बुकिङ प्रक्रिया चलिरहेको छ, अनि त्यही भएर म त्यहाँ अस्ति अफिसमा थिएँ, अनि डाइरेक्ट मलाई एकजना मेरो स्टाफले चाहिँ तपाईँलाई सर टिचिङ हस्पिटलबाट फोन आयो भन्नुभयो, अनि मैले अब को पदम भन्ने सरले तपाईँ फोन गर्नुभयो भनेर मैले चिनिनँ, को पदम को कति नै चिन्छ कतिले चिन्छ होइन, टिचर फोन लियो भनेर मैले बोलेँ, अनि बोलेपछि हजुरको चाहिँ हेलो भनेपछि उहाँले सर मलाई बिर्सिनु भयो भन्नुभयो, छक्क परेँ, मैले तपाईँलाई चिनेकै छैन, मैले सिधै भने मलाई मैले तपाईँले मलाई भेट्नु भएको छैन मैले भन्नुभयो, तपाईँलाई चिन्नु भएको छ यही मेरो नम्बर पर्सनल नम्बर म फोन गर्छु भने मेरो त 9851 नम्बर उठ्छ, नम्बर मिलेन, अनि त्यो चाहिँ उहाँ आफै ठग ओहो मतलब ला ठगिएछ भन्नुभयो, तपाईँ नपिर नगर्नुहोस्, कानुन देशमा कानुन छ, कानुन सम्बन्धमा हामी अगाडि बढौँ, तपाईँसँग पैसा पठाएको स्लिप पनि होला, भेटेको काहीँ काठमाडौँ पकाउने फुटेजहरू पनि होला, तपाईँलाई कुन हिसाबबाट ठग्यो त्यो हिसाबबाट तपाईँको भनिसकेपछि अनि त्यही भएर चाहिँ त्यही भएर हामी त्यहाँ उहाँलाई भेट्यौँ, अनि उहाँ भेटेपछि मैले उहाँलाई लिएर आएँ, अहिले भएको छ तपाईँको अफिसमा भएको चाहिँ जुन फोटो नै खिचेर चाहिँ लिएर आएको थियो व्यक्तिले भनिसकेपछि अब मैले भन्छु अब खास म भन्छु अब यो म यसो भन्छु अब कि अब म ठ्याक्कै अब यो म हजुर पनि तपाईँको जुन प्रश्न चाहिँ अब मलाई सबै कुरा थाहा भएपछि मैले सजिलो उत्तर दिन सक्थेँ, कहाँ ठगे मेरो स्टाफ ठगाएर त मलाई थाहा हुन्थ्यो, अब कि मेरो स्टाफ ठगे उहाँलाई ठगिँदैन, त्यहाँ त नम्बर तपाईँको 9 महिना बुक भनेपछि तपाईँको लगभग 3-40 जनाको हिसाबले हिसाब गर्नु पनि लगभग तपाईँको चाहिँ 9-18 चाहिँ र 3600 बढी मान्छेहरूको त्यहाँ नाम त्यहाँ होला है 3600 बढी मान्छेको नाम छ, उहाँमा त धेरै ठगिनु पर्ने हो, अब उहाँको अब त्यो 15-20 जनामा ठगिएको छ त्यो उसले लिस्ट कहाँबाट पायो मैले नि, अब हाम्रो चाहिँ कस्तो नि अफिस मेरो ओपन छ जसले देख्नु होला, अगाडि टेबल हुन्छ, टेबलमा हामी त्यो हेर्ने मान्छेको नाम राखिरहेको हुन्छौँ, त्यो ओपन छ भित्र फाइल खोल्ने जानु पर्दैन अगाडि हुन्छ, त्यो हिसाबबाट ऊ अब स्टाफहरू जब पहिले 2 जना हुनुहुन्थ्यो खाना खाने गएको बेलामा हामी कुराउँछौँ आधी घटेको कुराउँछौँ त्यो हिसाबले फोटो खिच्छ त्यो थाहा भएन के हो होइन, त्यो व्यक्ति जबसम्म हाम्रो कानुन कठघरामा हजुरको आइपुग्दैन जबसम्म प्रहरले उसलाई अठाउँ तबसम्म यो प्रश्नको उत्तर चाहिँ उहाँ छैन उसले भन्छ अनुसन्धान। जस्तै तपाईँलाई चाहिँ के लाग्छ त्यहाँभित्रका
परिपाटीले चाहिँ ठगेर होइन त्यस्तो त अब त्यो अब यस्तो हजुर भित्रको स्लिप नै आउट हुनुको खास मुख्य होइन अब यस्तो अब के हो भने तपाईँको चाहिँ अब त्यहाँबाट त्यो कसरी ठग्यो भन्ने कुरामा चाहिँ म हजुरको मैले मेरो म भन्छु सुन्छु मेरो स्टाफले ठगेको हो भने मेरो तिनटै स्टाफ ती छ काम गर्ने स्टाफहरू ती छ अहिले पनि त्यो अहिले अहिले हो त गएर अफिसमा गएर म कुरा नै गरेको गराउन सक्छु होइन उहाँहरू ती नै हुनुहुन्छ अब त्यो अन्तरालभित्र अब यदि त्यहाँभित्र बसेको कुनै स्टाफसँग ऊ मिलेको छ भने त म भन्न सक्दिनँ तर त्यो तिनवटा स्टाफमा ती उहाँ काम गरिरहनु भएको छ हाम्रो काम वफादारीबाट गरिरहेको छौँ इमान्दारीबाट हामी काम अगाडि बढाइ पनि रहेको छौँ बाँकी भनेको त ठग व्यक्तिलाई तपाईँहरूले सोध्नुपर्ने हुन्छ जस्तै अहिले त एकजना मात्रै आउनुभयो उहाँको 20,000 रुपियाँ ठगिएको भन्ने कुरा गर्नुभएको छ होइन बढी छ पैसा भएको अझै बढी 20,000 बढी कति मिनु त कति होला तपाईँको मेरो 80-85,000 ठगिएको छ 80-85,000 रुपियाँ तपाईँले एउटा लागि मात्र 80-85,000 खर्च गर्नु भएको होइन त्यो उहाँहरूले अरू बाहनामा पनि माग्नु भएको त्यो चाहिँ हामीले प्रष्ट भनिदिनुहोस् हजुर के बाहना बनाउनु भयो एउटा के भन्दा अर्जुन छेत्री जस्तो व्यक्तिको नाममा तपाईँले पैसा दिइरहनु भएको छ भने तपाईँले बुझ्नुपर्ने तपाईँको आफ्नो दायित्व आफूमा चाहिँ एउटा हुनुपर्ने चिज हुन्छ नि एउटा मान्छेलाई कसरी विश्वास गर्नुपर्छ त्यो कुरा तपाईँले सिक्नुपर्ने कुरा हो होइन तर तपाईँले अब कसैको नाम लिँदैमा तपाईँले 80-85,000 भनेको त ठुलो कुरा हो नि ठुलो एमाउन्ट हो कि कसरी दिनुभयो के बाहना बनाउनु तनाउ भएको हुनाले फेरि त्यहाँनिर मैले काठमाडौँ कसरी दिइहाल्छु भन्नुभयो पछि म यहीँ हस्पिटलमा आइसकेपछि ए आइतबार हो उहाँले बुटी लिएर आउनुभयो कि एउटा ल अर्जुन सरले पठाउनु भएको बुटी हजुर बुटी छैन देखाइदिनु के छ तपाईँसँग के छ उहाँको फोटोहरू होला नि केही छन् अथवा तपाईँले गर्नुभएको चिजहरू देखाउनुहोस् त हेरौँ एकछिन अनौक छ यो ठग अब देश दिमाग लगाएर ठगेको छ हेर्नुहोस् दर्शक पनि यति बेला हामी टेकु परिसरमा छौँ वरिष्ठ युवा ज्योतिष तथा फेसिलिटेटर अर्जुन छेत्रीको नाममा केही रकम ठगिएको भने लगतै अर्जुनजी यति बेला टेकुमा आएर ती ठग व्यक्ति विरुद्ध निवेदन दिनुभएको छ र एकजना व्यक्ति ठगिनु भएको छ उहाँ हामीसँग अर्को अचम्म लाग्दो कुरा किन कहिले पनि मैले यस्तो बुटीहरू कसैलाई दिने गरेको छैन त्यो मेरो अफिसियली प्रोभाइडै गर्दैन बुटी अब यो बुटी कहाँबाट उसले किन्यो अब यो कि उहाँले चाहिँ के गर्छ पछि हेर्नुभयो यसरी खोलामा हिजो देखाउनु भएको छ उहाँले केही छैन भित्रपट्टि उहाँलाई दियो यो अरुण सेठले पठाएको भनेर दिएर बुटी दियो र फेरि पैसा उहाँ ठगेर लानुभयो उहाँले अरुण सर उहाँले के पनि भन्नुभयो भने मैले लागेन होइन पछि मैले फोन गरेँ फोन उठाएर चाहिँ के भन्छ भने ऊ मैले पठाएको छु त्यति बेलासम्म पनि तपाईँले वास्तविक अर्जुन छेत्रीलाई भेट्नुपर्छ भन्ने तपाईँले थाहा भएर चाहिँ नभेटेको कि देख्नु भएको थिएन तपाईँले पहिला कुरो त तपाईँले अर्जुन छेत्री देख्नु भएको थियो आजसम्म देख्नु भएको थिएन तपाईँलाई अर्जुन छेत्रीलाई भेट्नुपर्छ भनेर कसले रिफर गरे होइन मैले उहाँकै त फेसबुकहरूमा देखिरहेको थिएँ उहाँलाई त भयो भर्खर तपाईँले देख्नु भएको छैन भन्नुभयो होइन अनि पहिला त उसमा फेसबुकहरूमा देखिरहेको थिएँ उहाँको अफिसियल पेजहरूमा त भनेपछि उहाँलाई पैसा पनि तपाईँले नभेटिकन दिनुभयो हजुर हजुर के मार्फत कसरी दिनुभयो पैसा चाहिँ अनि मैले भने पहिला अफिसमा फोन गरेको थिएँ अनि फोन गरेपछि अनि फेरि त्यो एकछिनपछि फेरि खास यस्तो भयो क्या म हजुरलाई बताइदिन्छु उहाँले भनिहाल्छ तपाईँले तपाईँलाई बुझ्न गाह्रो भयो होला जो चाहिँ उहाँले अर्जुन छेत्रीलाई त भेट्न पाएको गाह्रो छ उहाँले मेरो फेसबुक लाइभ युट्युबका भिडियोहरू हेर्नु भएको छ अनि तपाईँको के भयो भन्दाखेरि जुन व्यक्तिले उहाँ ठग्न आयो नि उहाँ म चाहिँ उहाँलाई म या म मेरो नाम गरेर मान्छे उसलाई भेट्न गएन मात्र पैसा लिने मान्छे भेट्न गयो पैसा लिने मान्छे उहाँलाई भेट्ने फोन गर्ने सब कुरा अहिले अहिले पनि हजुर गरिरहेको छैन त्यो फोटो म अर्जुन सरको आफ्नै सालो पनि भन्छ अरे उसले आफ्नो नातो पनि देखाउँछ मेरो पनि होइन होइन उहाँले फोन पनि गरेको थियो कि सबै देखाउनुहोस् किनकि एउटा पब्लिक फिगर भइसके जस्तो मान्छे जस्तो भनौँ न एउटा ज्योतिष जस्तो पेसालाई एउटा मर्यादित बनाउने खालको नि यो एउटा काम हो एकदम ज्योतिषलाई जतिले विश्वास गर्नुहुन्छ यो खालको काम भयो भने त ज्योतिषलाई अब कसैले पनि विश्वास गर्ने बाटो रहँदैन अब हजुरको यो 98-23-17-57-67 अर्जुन छेत्री भनेर चाहिँ भाषा नम्बर हुन्छ यो मेरो नम्बरै होइन मेरो आधिकारिक नम्बर 98-51 तपाईँ पत्रकार फोन नम्बर छ फोन एकचोटि म उहाँको नम्बरमा फोन गर्छु है एकचोटि मलाई दिनुहोस् त अर्जुन छेत्रीलाई भेट्नु पऱ्यो भनेर चाहिँ फोन गर्नुहोस् तपाईँ गर्नुहोस् यो व्यक्तिलाई म यतिखेर चाहिँ उहाँलाई नै फोन गर्दैछु है 98-23-17-57-67 हजुर तपाईँले डायल गर्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन कृपया केही समयपछि यो नम्बरमा तपाईँको सम्पर्क चाहिँ कतिखेरसम्म भएको थियो अहिले आजको दिनमा भएको छैन आइतबार बेलुकासम्म भएको भन्नाले आज
मसँग त कन्ट्याक्ट हिजो भएन, अस्ति हिजो अस्ति शुक्रबारको हामी कुराकानी गरौँ, हिजो हामीले भेटुवालामा गएर भेटेँ अनि आज आएर मैले उजुरी दिएर गरेको जस्तै. अरुण सर अब मङ्गलबारसम्म ए जस्तै अरुण सर अब पछिल्लो समयमा हेर्ने भने ज्योतिष शास्त्रका कुराहरू ज्योतिष धेरै चाहिँ मिडियामा आउने पनि भएको छ होइन, त्यो चलन चलेको छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ अहिले, तपाईँलाई धेरै रुचाउनु भएको छ. तपाईँको नामबाट कसैले यसरी पैसा चाहिँ असुल गर्ने हो भने होइन, यसो गर्दै जाने हो भने यस्ता ज्योतिषहरू तपाईँ मात्र नभएर अरू पनि ठगिन सक्छन् नि त. ज्योतिषको नाममा सहजै ठगिन सक्ने वातावरण रहेछ भनेको त उहाँको एउटा तपाईँसँगै भएको व्यक्ति पनि प्रुफ भइसकेको छ. अब यो खास के कारणले गरे जस्तो लाग्छ तपाईँको नाम? अब यस्तो समय हुन्छ, अब यो त अब के हो भने मलाई पनि फसाउनको लागि विभिन्न मेरो बुवा प्रहरीमा, मेरो बुवा आर्मी प्रहरी, आमा चिया बेच्ने भनेर लेख्ने कति मिडियाहरू पनि छन् अहिलेसम्म मैले बुझाएअनुसार है. मेरो तपाईँका चाहिँ कल्पित कहानीहरूलाई यथार्थ बनाउने खालका मान्छेहरू पनि छन्, अब त्यो हिसाबको व्यक्तित्वहरू हो कि कुनै पार्टीगत व्यक्तित्व कि म के त म त बुझ्दिनँ. त्यो त अपराधी ऊ कान्नु कडकडामा आएर ऊ आफैले बोल्ने कुराहरू हुन्छ, किनकि उहाँ ठगिनु मेरो लागि एउटा महत्त्वपूर्ण कुराहरू होइन होइन. म एकदम उहाँ ठगिनुको लागि मेरो मलाई सबभन्दा बढी मलाई दुःख लाग्यो कि मेरो नाम जसलाई ठगिनु भएको छ होइन, त्यही भएर किन उहाँले गर्नुभएको एउटा विश्वास हो. म यो एउटा तपाईँको ठगिने कुरा एउटा कुरा के छर्लङ गरायो भन्दाखेरि चाहिँ नेपाली दाजुभाइ दिदीलाई म प्रति अत्यन्त विश्वास छ. उहाँले मलाई भेटाउँछु भन्ने छ यत्रो तपाईँको गर्नुभयो भने चाहिँ उहाँ जस्तो धेरै नै तपाईँको नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जो यो किसिमको ठगिना नपर्नु होला. कुनै नै व्यक्तिले यदि मेरो अफिसमा आएर आधिकारिक रूपमा तपाईँले दिनुहुन्छ, मलाई भेट्नुहुन्छ, त्यो दिनै भेट्नुहुन्छ भने ठिक छ, त्यो प्रक्रियाहरू हजुरले अगाडि बढ्न सक्नुहुन्छ. तर मलाई भेटाइदिन्छु उहाँ मेरो आफन्त मेरो यो भन्ने कुरा बिना फोनको फोनमा बोलेको भरमा चाहिँ तपाईँले विश्वास गर्नु भनेको चाहिँ एकदम नै बेकार नै छ होइन. र मेरो मेन विषयवस्तु के हो भने उहाँलाई जुन किसिमबाट तपाईँ ठगिएको छ, एउटा व्यक्ति उहाँलाई गएर भेट्छ, विभिन्न बाना लिन्छ, उहाँलाई सोझोपनाको उहाँको फाइदा पनि उठाएको थियो, किनकि मेरो उहाँको नाम लिने बित्तिकै पैसा दिनु भन्नेलाई भावनाले भान पनि भयो होला. त्यो चाहिँ एउटा ठगी पर्नु भएको छ होइन. अब यस्ता धेरै मजाले ठगी पर्नु भएको होला. जो जतिलाई चाहिँ आशिष रावलले मेरो नाम लिएर ठगेको छ, अरू माध्यममा ठगिनु भएको छ, उहाँहरू सबै आएर तपाईँको टेगु परिषदमा तपाईँले उजुर दिन सक्नुहुन्छ. र यो व्यक्तिलाई चाँडोभन्दा चाँडो कानुन कडकडामा ल्याएर यथार्थ के हो भनेको चाहिँ हामीले छर्लङ्ग पार्न आवश्यक छ. उहाँको फोटो तपाईँ छ ए जसमा यो फोटो पनि देख्न सक्नुहुन्छ, यो हामी स्क्रिनमा पनि राख्नेछौँ, अहिले जतिले जुम गर्न सक्नुहुन्छ जुम गर्नुहोला. यी व्यक्तिद्वारा चाहिँ धेरै व्यक्ति ठगिएको भन्ने खबर पाएसँगै अर्जुन छेत्री यति बेला टेकु परिसरमा आएर उहाँले निवेदन दिइसक्नु भएको छ. बाँकी भने अनुसन्धानको प्रक्रियाले कस्तो खालको रिजल्ट ल्याउँछ त्यो हामी कुर्नेछौँ र त्यसको पनि थप अपडेट भने दिनेछौँ. जस्तै अन्तिममा छौँ अर्जुनजी, जस्तै तपाईँले भनिसक्नु भयो कि यस्तो चाहिँ जुन ठगिएका व्यक्तिहरू हुन्छ भने आउनुहोस् टेकुमा आएर चाहिँ उजुरी गर्नुहोस् भन्नुभएको छ. तर अब ठग्नबाट बस्नको लागि जस्तै अरुण छेत्रीको नामबाट ठग्नको लागि ठग्नबाट बस्नुको लागि जस्तै हुन्छ नि त आधिकारिक रूपमा पेजबाट होला अथवा नम्बर होला कुनै होइन एउटा माध्यम हुन्छ नि, यो चाहिँ ट्रुली अरुण छेत्रीकै हो भने कसरी? मेरो खासमा यस्तो छ, मेरो अब मैले मेरो तिनवटा नम्बर ओपनली छ हजुरको होइन, 9866 57 32 33 एउटा नम्बर हो, अर्को 9807 92 902 र अर्को 9866 27 31 35. यो तिनटै नम्बर तपाईँको फेसबुक पेजमा पनि मैले आधिकारिक नम्बरहरू राखेको छु भने यो नम्बर हजुरको उठाउने बित्तिकै उहाँले सिधै फोन गर्नुहुन्छ, तपाईँको टाइम यति गतेपछि हजुरले टाइम पाउनुहुन्छ र यसरी आएर पेमेन्ट गरेर सिस्टम भन्नुहुन्छ. डाइरेक्ट पेमेन्ट मेरो अहिलेसम्म कुनै पनि मैले अग्रिम भुक्तानी लिने गरेकै छैन. जुन दिन काम हुन्छ त्यो दिन म पैसा लिन्छु उहाँको, त्यो उसको जति हाम्रो सेवाकारी खर्च छ त्यो हामी लिने गरेका छौँ. र उहाँलाई जुन किसिमबाट जुन त्यो कोही मान्छे हामी पहिले पैसा दिनुपर्छ उहाँलाई भेट्न यति गाह्रो छ भन्ने कुराहरू एकदम गलत कुराहरू हो. तपाईँहरूले चाहिँ मेरो फेसबुक पेज भएको तिनवटा आधिकारिक नम्बर या मेरो फेसबुक लाइभमाथि आउने तिनवटा आधिकारिक नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ. जस्तो यहाँ त अब ठगिसक्नु भएको छ, अब आउने व्यक्तिहरू यसरी चाहिँ कसैको नामबाट पनि अथवा अर्जुनजीको होस् अथवा कुनै पनि व्यक्तिको नामबाट नठगिनुको लागि तपाईँले गर्नुभएको महसुस, तपाईँले पाउनु भएको त्यो पीडा कसरी सेयर गर्नुहुन्छ दर्शकलाई? अब कसैलाई पनि झट्टै विश्वास नगरौँ भन्छु म चाहिँ होइन, किनभने अब म त पढिसकेँ, मान्छेले नभेटिकन नदेखिकन विश्वास नगर्नु होला भन्छ. जस्तै अन्तिममा छौँ अरुणजीलाई म सोध्न चाहन्छु, अब तपाईँलाई धेरै मन पराउने श्रोता दर्शक पनि हुनुहुन्छ, उहाँहरूको लागि के छ तपाईँको विशेष? अहिले म त यही दुई आजोडी सबैलाई नै भन्न चाहन्छु है, यो अहिले ठगी प्रकरण अरूलाई बदनाम गर्ने एउटा हाम्रो नेपालमा एउटा तपाईँको एउटा सिस्टमै बसेको छ भन्दा नै हुन्छ. त्यही भएर चाहिँ त्यही भएर कोही पनि व्यक्तिले कुनै पनि व्यक्ति म मात्र मेरो नाम होइन, कुनै पनि एउटा पब्लिक फिगर होस् या कुनै ठुला व्यक्तिको नाममा म भेटाइदिन्छु प्रलोभन देखाएर, यदि कोही पनि कुनै पनि व्यक्ति प्रलोभन नपर्नु होला, ज हरेक व्यक्तिलाई तपाईँले प्रत्यक्ष रूपमा भेटेर कारवाही गर्नुभयो भने त सजिलो हुन्छ, प्रत्यक्ष रूपमा अगाडि बढ्नु सजिलो हुन्छ, कुनै पनि व्यक्तिको आश्वासन कुनै पनि व्यक्तिको झुटा कुरामा चाहिँ नफस्नु होला भन्न चाहन्छु. ठिकै छ, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद. आफ्नो मनको भावना केही विचार राख्नु मौका दिने थाके धन्यवाद.